हेलो नमस्ते। आज लकडाउनको 27औं दिन आइतबार। आज अर्को नयाँ विषय लिएर आएको छु। आजको विषय अलिकति जटिल छ, तर बडो जानकारीमूलक छ। सबको लागि आवश्यक विषय भन्न ठान्छु म। र आजको विषय हो खानेकुरा बढी खाँदाखेरि हुने बेफाइदाहरू, यसको हानिहरू लगायतका कुराहरू गर्छौँ। आज हाम्रो शरीरलाई 5वटा चिज चाहिन्छ। यो 5वटा चिजलाई भन्छौँ हामी न्युट्रिएन्ट्स। यस अन्तर्गत 2 किसिमको न्युट्रिएन्ट्स पर्छ। एउटा माइक्रोन्युट्रिएन्ट्स र अर्को माइक्रोन्युट्रिएन्ट्स। यो माइक्रोन्युट्रिएन्ट्स अन्तर्गत 3टा न्युट्रिएन्ट्सहरू पर्छ भने माइक्रोन्युट्रिएन्ट्स अन्तर्गत 2टा न्युट्रिएन्ट्स पर्छ। गरिकन 5वटा, 3टा र 2टा गरिकन 5वटा हो। अब माइक्रोन्युट्रिएन्ट्स भित्र के पर्छ त भने माइक्रोन्युट्रिएन्ट्स भित्र कार्बोहाइड्रेट, फ्याट र प्रोटिन पर्छ भने माइक्रोन्युट्रिएन्ट्स अन्तर्गत 2टा, एउटा मिनरल र अर्को भाइटामिन पर्छ। भनेपछि यसमा 5वटा चिज कार्बोहाइड्रेट, फ्याट, प्रोटिन, भाइटामिन र मिनरल, यो 5वटा चिज हाम्रो शरीरको लागि न्युट्रिएन्ट्सको रूपमा अथवा पौष्टिक तत्त्वको रूपमा यति 5वटा चिजको आवश्यक पर्छ हामीलाई। अब यो बढी भयोस् भने शरीरमा के हुन्छ? कम भयो भनेदेखि हामीले जेको लागि यो खाने हो त्यो चिजको अवस्था कमजोर भइदिने हो। जुन चिजको लागि यी आवश्यक हुन्छन्, यी प्रयोग गरिन्छन्, त्यो कुरा चाहिँ त्यो चिजमा प्रयोग नहुँदाखेरि त्यो चिज कमजोर हुने हो। भनेपछि कम खाँदा के हुन्छ भनेको त्यसै थाहा हुन्छ। अब बढी खाँदा के हुन्छ भन्ने कुरा, अब बढी खाँदाखेरि यसले स्वास्थ्यमा त घात गर्छ। सबभन्दा ठुलो यसको चाहिँ डिसएडभान्टेज त यो भयो। अर्को पैसाको पनि बर्बादी भयो, पैसाको पनि सत्यानाश हुन्छ। अब किनभने अनावश्यक चिज हामीले खानु भनेको र त्यो छिटै त आउँदैन, त्यो पैसै तिरेर किन्नुपर्ने हुन्छ र पैसा तिरेर किन्दाखेरि पैसाको नोक्सान त भयो। र अर्को के भयो भने त्यसलाई तयार गर्नको लागि हामीलाई समय पनि त आवश्यक पर्यो। बजारबाट किनेर ल्याउँछौँ, घरमा ल्याउँछौँ, त्यसलाई पकाइ तुल्याइ गर्छौँ अथवा काटकुट गर्छौँ, इत्यादि गर्न पनि त हामीलाई चाहियो समय। भनेपछि समय पनि बर्बाद भयो, पैसा पनि बर्बाद भयो, हैन? पैसा, स्वास्थ्य त गयो, समय पनि गयो र अनि अर्को के हो भने पैसा पनि बर्बाद भयो। र त्यसपछि अब बढी खाने मान्छे टोयलेट पनि बढी जान्छ। त्यो हिसाबले टोयलेट जानु पर्यो, समय पनि बढी भयो भनेपछि अर्को हिसाबले समय त्यहाँ खेर गयो। र अर्को के हो भने तपाईँले अस्वस्थ बनाइदिएपछि तपाईँले डक्टर कहाँ भेट्न जानु पर्यो। डक्टरसँग साइनो गाँसिन्छ, अस्पतालसँग साइनो गाँसिन्छ। भनेपछि त्यहाँ आउनु जानु पनि समय चाहियो। भनेपछि अर्को समयको नोक्सानी यतातिरबाट पनि हुने भयो। भनेपछि यो सबैतिरबाट यो नोक्सान बिहोर्नुपर्ने अवस्था चाहिँ किन सिर्जना गर्ने, बढी किन खाने? त्यसैले कुनै पनि एउटा चाहिँ अहिले भनिन्छ नि 100 जनामा 25 जना खाना नपाएर मरिरहेछ भनेदेखि 75 जना बढी खाएर मरिरहेछ। त्यसैले बढी खाएर पीडित हुनेको सङ्ख्या कम खानेको भन्दा तेब्बर बढी छ। त्यसैले गर्दाखेरि अहिले बढी खानुको महामारीले कसरी मान्छेलाई पीडित गरिरहेछ भन्ने कुरा। अनि एउटा चाहिँ भनाइ पनि खुब प्रचलनमा छ अहिले, ओभर इटिङ इज मोर हार्मफुल देन लेस इटिङ भन्छ कि। कम खानुभन्दा बढी खानु अझ बढी घातक। कम खाँदाखेरि त्यति घात नहोला, तर बढी खायो भनेदेखि अझ यसको चाहिँ हानि चाहिँ बढी हुन्छ। त्यसैले ओभर इटिङ इज मोर डेन्जरियस, मोर हार्मफुल देन लेस इटिङ। त्यसैले गर्दाखेरि यो बढी खाने किसिमको एउटा चाहिँ जुन हाम्रो अवस्था छ, त्यो अवस्थाबाट चाहिँ हामीले चाहिँ मुक्ति नपाउने हो भनेदेखि अहिले भने जस्तो सबै नोक्सानी बिहोर्नुपर्ने अवस्था आउँछ। र आज यो
दुईटा न्युट्रिएन्ट्स, एउटा माइक्रोन्युट्रिएन्ट्स र एउटा माक्रोन्युट्रिएन्ट्स अन्तर्गत आज हामी माक्रोन्युट्रिएन्ट्सको कुरा मात्रै गरौँ, किनभने लामो छ यो। यसले गर्दाखेरि एउटा न्युट्रिएन्ट्स अथवा माक्रोन्युट्रिएन्ट्स, जुन माक्रोन्युट्रिएन्ट्स अन्तर्गत हामीले तिनवटा चाहिँ न्युट्रिएन्ट्सहरू पर्छ भन्यो, जसमा कार्बोहाइड्रेट, फ्याट र प्रोटिनको कुरा गऱ्यौँ। अब कार्बोहाइड्रेटबाट सुरु गरौँ। अब कार्बोहाइड्रेट भनेको हाम्रो शरीरलाई इनर्जी दिनको लागि प्रयोग गर्ने चिज हो र कार्बोहाइड्रेट केबाट प्राप्त हुन्छ भने कार्बोहाइड्रेट प्रायः जसो अधिकांश खानेकुरा, धेरै खानेकुराबाट कार्बोहाइड्रेट प्राप्त हुन्छ। जस्तै चामलबाट भयो, पिठोबाट भयो, अथवा आलुबाट भयो, अथवा तरकारीहरूबाट पनि भयो, फलफुलबाट पनि भयो, माछा मासुबाट पनि कार्बोहाइड्रेट प्राप्त हुन्छ, फ्रुट्सहरूबाट अथवा डेरी प्रोडक्टबाट पनि, दुग्धजन्य चिजहरूबाट पनि कार्बोहाइड्रेट प्राप्त हुन्छ। तर कति प्राप्त हुन्छ भन्ने कुरा यी चिजअनुसार फरक हुन्छ। जस्तै सिरियल्सहरू, अन्नहरू भयो, अथवा चाहिँ गेडागुडी भयो, यसमा अलिकति बढी पाइएला। अन्न अझ चामलमा बढी चाहिन्छ, पिठोमा बढी पाइन्छ, गहुँमा बढी पाइन्छ, आलुमा बढी पाइन्छ, सकरखण्डमा बढी पाइन्छ, भनेदेखि चनामा अलिक कम पाइन्छ। त्यस्तै किसिमले चाहिँ तरकारीहरूमा अलिक कम पाइन्छ, फलफुलमा कम पाइन्छ। र कुन चिजमा कति पाइन्छ भन्ने कुरा अब त्यसको प्रकृति अनुसार फरक हुने हो। पाइन्छ सबै चिजमा पाइन्छ। यिनी सोर्सहरू, कार्बोहाइड्रेटको स्रोतहरू यिनै हुन्। र कार्बोहाइड्रेट हामीलाई कति चाहिन्छ भन्ने कुरो नि, कार्बोहाइड्रेट भनेको एउटा मान्छेलाई, अब हामीले मान्छे धेरै किसिमको हुन्छ, बच्चा पनि मान्छे, बुढा पनि मान्छे, आइमी पनि मान्छे, लोग्ने मान्छे पनि मान्छे, जवान पनि मान्छे, होइन, 7 फिटको मान्छे पनि मान्छे, 5 फिटको मान्छे पनि मान्छे, यी सबै धेरै किसिमको मान्छे छ। हरेकलाई ठ्याक्क मिल्ने चाहिँ किसिमबाट गयौँ भनेदेखि यो निकै चाहिँ जटिल, अझ महाजटिल भइदिन्छ। त्यसैले गर्दाखेरि हामीले एउटा चाहिँ आधार केलाई बनाऊ भने एउटा सामान्य मान्छेलाई बनाऊ। सामान्य मान्छे भने एउटा वयस्क मान्छेलाई बनाऊ। वयस्क मान्छे 5.5-6 फिटको हाइट भएको, अब सामान्य दिनचर्या भनेपछि दिनको 11 घन्टा एक्सर्साइज गर्ने, अलिकति 3-4 किलोमिटर हिँड्ने, अथवा फिजिकल एक्टिभिटी पनि गर्ने, एउटा चाहिँ म्याच्योर्ड मान्छेलाई आधार बनाऊ। अब त्यही अनुसार अब बुढापाका भयो भने, अलिकति उमेर बढी भयो भनेदेखि त्यसको मात्रा अलिक कम हुन्छ, बच्चा भयो भने कम हुन्छ, होइन। त्यस्तै किसिमको लिङ्गको आधारमा पनि न्युट्रिएन्ट्सको क्वान्टिटी फरक हुन्छ। हामीले चाहिँ मेललाई बेस बनाऊ अहिले। र यसले गर्दाखेरि अहिले हामीले यो कुराको आधारमा कति कार्बोहाइड्रेट चाहिन्छ भन्ने कुरा गर्दाखेरि हामीले कति क्यालोरी हामी खपत गर्छौँ, कति क्यालोरी खान्छौँ, हामीलाई क्यालोरीको आवश्यकता कति छ। जस्तै भन्छौँ अब 1200, 1400, 1500, 2000, अब कोही त खाने हुन्छ 10,000, 12,000 क्यालोरी खाने पनि हुन्छ। जस्तै रेस्लरहरू भयो, भलवानहरू भयो, यिनीहरूको त क्यालोरीको इन्टेक त धेरै हाई हुन्छ, किनभने क्यालोरी बर्न हुन्छ यिनीहरूको, त्यही अनुसारको यिनीहरूको फिजिकल एक्टिभिटी हुन्छ। त्यसैले शारीरिक काम गर्नेहरू मान्छे, व्यायाम गर्ने मान्छेहरूलाई त्यही अनुसार बढी चाहिन्छ। अब हामीले नर्मल मान्छे भनेको अघि भन्यो नि, दिनको 1 घन्टा, आधा घन्टा, 1 घन्टा एक्सर्साइज गर्ने, 2-3 किलोमिटर जतिको दूरी चाहिँ रेगुलर हिँड्ने, अथवा घरको कामहरू अलिअलि गर्ने, अफिसको कामहरू गर्ने, अथवा चाहिँ अफिसमा टेबल वर्क होइन, अलिक फिजिकल वर्कहरू हिँड्ने, यताउता गर्ने, यस्तालाई आधार बनाएर भने यो नर्मल लाइफ भनौँ न। अनि यस्तो किसिमको लाइफस्टाइल र यस्तो किसिमको मान्छेलाई आधार बनाएर कुरा गर्ने हो भने लगभग चाहिँ 1600-1700 क्यालोरी काफी हुन्छ। 1600-1700 क्यालोरी भनेको मानौँ अब हिसाब गर्नको लागि 2000 क्यालोरी भन्छौँ। 2000 क्यालोरी यदि तपाईँको टोटल चाहिँ इन्टेक हो भने टोटल क्यालोरीको 45देखि 65% जति मात्रा चाहिँ कार्बोहाइड्रेटको हुनु पर्यो। 45देखि 65, अब फेरि 45 र 65 के को आधारमा गर्ने भन्दाखेरि फिजिकल एक्टिभिटीको आधारमा छ भने अलिकति बढी एक्टिभ मान्छे, फिजिकल्ली अलिकति चाहिँ एक्टिभ मान्छे छ भने उसले चाहिँ अलिक बढी लिने भयो, 60-65सम्म भयो। अनि अलिक कम एक्टिभिटिज गर्ने छ भनेदेखि 45-50 यो रेन्जमा गयो है। यति % चाहिँ क्यालोरी चाहिँ हुनुपर्ने हुन्छ। भनेपछि यसको अर्थ के हो भनेदेखि 2000 क्यालोरीमा 45देखि 65% चाहिँ कार्बोहाइड्रेटको मात्रा हुनुपर्छ भन्नुको अर्थ के हो भने 900देखि लगभग 1300 जति चाहिँ क्यालोरी चाहिँ कार्बोहाइड्रेटबाट चाहिँ आपूर्ति भएको हुनु पर्यो।
यति भनेको 900 देखि 1300 क्यालोरी भनेको अब ग्रामको हिसाबले गयो कार्बोहाइड्रेट कति ग्राम चाहियो त भन्दाखेरि लगभग 175 ग्रामदेखि 225 ग्रामको चाहिँ क्वान्टिटी, यति क्वान्टिटी चाहिँ एउटा वयस्क र सामान्य जीवन निर्वाह गर्ने मान्छेको लागि कार्बोहाइड्रेटको आवश्यकता पर्छ। हामीले कुरा गऱ्यौँ कार्बोहाइड्रेटको स्रोत के हो, कार्बोहाइड्रेट के को लागि प्रयोग गरिन्छ, कार्बोहाइड्रेट हामीलाई कति चाहिन्छ भन्ने कुराहरू। अब कार्बोहाइड्रेट बढी भयो भने के हुन्छ? कार्बोहाइड्रेट बढी भयो भने यो कार्बोहाइड्रेट भनेको तुरुन्तै यो डाइजेस्ट हुने चिज हो, तुरुन्तै पच्ने चिज हो। तुरुन्त पचिसकेपछि के हुन्छ भने यो पचेर यस ग्लुकोज बन्छ। ग्लुकोज बनेपछि रगतमा सुगरको लेभल हत्तै बढ्न जान्छ। त यसरी बढेपछि के हुन्छ भने यसलाई यता चाहिँ इन्सुलिन बढी निस्किन थाल्छ र इन्सुलिन बढी निस्किसकेपछि किडनीलाई बढी बोझ पर्छ। सेल्सले इन्सुलिनलाई रेस्पोन्ड गर्न सक्दैन र किडनीको फङ्सनमा असर पर्न जान्छ, जसले गर्दाखेरि टाइप 2 डायबिटिज हुने सम्भावना यसमा एउटा हुन्छ। र अर्को यसमा के हुन्छ भने यो आर्टरिजहरू हुन्छ, आर्टरिजहरू हाम्रो आर्टरिज भनेको यो मुटुबाट एउटा चाहिँ पाइप जान्छ, हाम्रो रक्त प्रवाह नली जुन हुन्छ ब्लड सर्कुलेसन सिस्टममा, किनभने यो चाहिँ रगत त्यहाँ प्युरिफाई हुन्छ, ब्लडमा प्युरिफाई हुन्छ। प्युरिफाइड अक्सिजनेटेड अक्सिजन भएको प्युरिफाइड जुन रगत हुन्छ त्यो रगत चाहिँ एउटा चाहिँ मेन स्ट्रिममा आउँछ। मेन उसमा आएपछि अनि शरीरको विभिन्न अङ्ग प्रत्यङ्गमा रगत प्रवाह हुने काम गर्ने जुन एउटा चाहिँ पाइप हुन्छ त्यसलाई चाहिँ आर्टरिज भन्छौँ। त्यो आर्टरिज के हुन्छ भने आर्टरिज सङ्कुचित भइदिन्छ। आर्टरिज भनेको फेरि एउटा चाहिँ यो मसलको वाल भएको एउटा चाहिँ पाइप जस्तो, त्यो पाइप मेन पाइपबाट चाहिँ अनि त्यसपछि सानो सानो चाहिँ पाइपहरू अथवा नसाहरू हुँदै शरीरको विभिन्न भागमा जाने भएकोले गर्दाखेरि त्यो भाग चाहिँ त्यो जुन चाहिँ मूल मुहान हुन्छ त्यो मुहानमा अवरोध पैदा गरिदिन्छ। यसले अवरोध पैदा भएपछि के भयो त अनि त्यहाँ रगतको सर्कुलेसनमा असर पर्न गयो, त्यसले गर्दाखेरि मुटुमा बोझ पर्न गएपछि स्ट्रोक हुने सम्भावना अथवा कार्डियोभास्कुलर प्रब्लम भयो। र अर्को के हो भने शरीरको अङ्ग प्रत्यङ्गमा अक्सिजनेटेड ब्लड पुग्नुपर्ने जति पुग्न नसक्दाखेरि अरू भाग चाहिँ के भयो कमजोर भइदियो अथवा चाहिँ कन्टामिनेट पनि हुने सम्भावना हुन्छ र कमजोर हुने त छँदैछ। त्यसले गर्दाखेरि इन्फ्लामेसनको सम्भावना पनि हुन्छ। त्यसैले गर्दाखेरि यो कार्बोहाइड्रेट बढी खाइयो भनेदेखि आर्टरिज सङ्कुचित भएर चाहिँ रक्त प्रवाहमा असर पर्ने र अर्को ब्लड सुगर लेभल बढ्न जाने, जसले गर्दाखेरि चाहिँ किडनी कमजोर हुने, त्यसो कारणले गर्दाखेरि टाइप 2 डायबिटिज हुने सम्भावना। त्यसैले बढी खाँदाखेरिको यसको बेफाइदाहरू भनेको यस किसिमले छ। त यो भयो कार्बोहाइड्रेटको कुरा। र अर्को दोस्रो चाहिँ हामी फ्याटको कुरा गरौँ। द फ्याट के को लागि चाहिन्छ हामीलाई भने यो फ्याटको पनि आवश्यकता हामीलाई पर्छ। फ्याटको काम भनेको शरीरको इन्टर्नल अर्ग्यान्सहरू जुन हुन्छ हाम्रो आन्तरिक जुन पार्ट्सहरू अङ्गहरू जस्तै मुटु, कलेजो, फोक्सो, मृगौला यी आदि हो नि, यी सबै चाहिँ अर्ग्यान्सहरू हो। त्यो अर्ग्यान्सहरूलाई प्रतिरक्षा गर्ने काम अथवा त्यसलाई चाहिँ प्रोटेक्ट गर्ने काम, त्यसलाई सुरक्षित राख्ने काम चाहिँ फ्याटले गर्ने भएकोले यो फ्याट त्यो अर्थमा पनि आवश्यक भयो। र अर्को हामीले जुन खानेकुरा खान्छौँ न्युट्रियन्ट्सहरू खानेकुरा खान्छौँ, त्यो खाएको जुन पौष्टिक तत्त्वहरू शरीरमा चाहिँ लिनको लागि अथवा अवशोषित गर्नको लागि पनि फ्याटको आवश्यकता पर्छ। फ्याटले त्यसलाई चाहिँ सपोर्ट गर्ने काम गर्छ। हामीले जुन खाना खान्छौँ खाएको खानालाई यसलाई चाहिँ जुन न्युट्रियन्ट्सलाई यसलाई चाहिँ इनर्जीमा कन्भर्ट गर्नको लागि पनि फ्याटको आवश्यक पर्छ। र अर्को फ्याट भनेको हाम्रो हार्मोन निष्कासनको लागि शरीरबाट निस्किने एक किसिमको फ्लुइड हो। विभिन्न किसिमको हार्मोनको प्रोडक्सनको लागि नै होइन, हार्मोन बनाउनको लागि पनि फ्याटको आवश्यक पर्छ। र अर्को फ्याट भनेको बडी टेम्परेचर मेन्टेन गरिराख्नको लागि, हाम्रो शरीरलाई चिसो हुन नपाओस् भन्नको लागि
वार्म बनाइराख्नको लागि पनि फ्याटको हामीलाई आवश्यकता पर्छ। र अर्को चाहिँ हाम्रो चाहिँ यसले चाहिँ हाम्रो यो सेल्सको ग्रोथ, सेल्स भनेको हाम्रो कोशिका हुन्छ, जुन शरीरभरि हाम्रो जुन कोशिका हुन्छ, अरबौँ होइन खरबौँको सङ्ख्यामा जुन कोशिका हुन्छ, त्यो कोशिकाको वृद्धिको लागि पनि यसले सपोर्ट गर्छ। त यो केही यसका मुख्य कामहरू भयो फ्याटको। अब फ्याट कति चाहिन्छ त भन्दाखेरि फ्याट फेरि त्यही रेन्जको मान्छेलाई 20 देखि 40 ग्राम। अब बढी एक्टिभिटिज बढी छ भने 40 ग्राम, अझ त्योभन्दा बढी छ, धेरै चाहिँ फिजिकल्ली एकदम एक्टिभ छ, एकदम चाहिँ वर्कआउटहरू गर्छ र रेस्लरहरू छ, स्पोर्ट्सम्यानहरू छ भने त्यसको लागि त अलिक बढी पनि चाहिएला। होइन भनेदेखि 20 देखि 40 ग्राम फ्याटको आवश्यकता पर्छ। अब यो त्यति भनेको कति हो त भने, अब भनौँ न 20 ग्राम भनेको कति फ्याट हो अथवा 40 ग्राम भनेको कति फ्याट हो भन्ने बुझ्नको लागि एउटा सानो म दिन्छु तपाईँलाई। यो एउटा अन्डामा 5 ग्राम फ्याट हुन्छ। त्यस्तै किसिमले 100 ग्राम मासु, चिकनमा, कुखुराको मासुमा लगभग 27-28 ग्राम फ्याट हुन्छ। 1 कप दुध लिनुभयो भने, दुध 1 कप भयो भने, जुन डेरीको दुध छ, डेरीको दुध 1 कप भयो भने लगभग 5.5-6 ग्राम त्यसमा चाहिँ फ्याट हुन्छ। एउटा आलमोन्ड अथवा चाहिँ मधिसे बदाम भन्छौँ, मधिसे बदाम 5-6वटा यति भयो भनेदेखि तपाईँको चाहिँ लगभग एउटाको सोच्नुहोस् न 1 ग्राम, एउटाको 1 ग्राम जति हुन्छ। एउटा आलमोन्ड बराबर 1 ग्राम जतिको फ्याट हुन्छ। त यो भयो फ्याटको चाहिँ क्वान्टिटी विभिन्न चिजहरूमा। अब यसबाट तपाईँले अनुमान लगाउन सक्नुहुन्छ 20 ग्राम फ्याट भनेको कुन चिज कति खानुपर्दो रहेछ भन्ने कुरा। र 20 देखि 40 ग्राम फ्याटको हाम्रो आवश्यकता। र फ्याटको सोर्सहरू भनेको पनि डेयरी प्रोडक्ट भयो, होइन, अथवा गेडागुडीबाट पनि फ्याट प्राप्त गर्न सकिन्छ। केही प्रतिशत फ्याट चाहिँ हामीहरू थोरै मात्रामा भए पनि यो अन्नहरूबाट पनि प्राप्त गर्न सक्छौँ। माछा मासु त भइहाल्यो, अन्डा भइहाल्यो, तेलहरू भइहाल्यो, यी फ्याटको सोर्सहरू। यसो फ्याट पनि फेरि 2 किसिमको हो। एउटा हुन्छ चाहिँ हेल्दी फ्याट, एउटा अनहेल्दी फ्याट हुन्छ। हुन त हामीहरू यो बोसो पनि फ्याटै हो, भटमासको तेल पनि फ्याटै हो, यी यस्ता विभिन्न किसिमको चाहिँ भेजिटेबल अयलहरू हुन्छ, यो सबै फ्याटै हो। तर यो सब फ्याटहरूको चाहिँ अनहेल्दी फ्याटहरू हो। हाम्रो स्वास्थ्यको लागि फाइदाभन्दा बेफाइदा बढी गर्ने। फ्याटको काम त गर्छ यसले, तर साइडमा यसको चाहिँ अर्को साइड इफेक्ट हुन्छ। त्यसले गर्दाखेरि यसलाई अनहेल्दी फ्याट भन्छौँ। त्यसले गर्दाखेरि हेल्दी फ्याटको रूपमा जाने हो भने नट्सहरूको चाहिँ फ्याटहरू भयो, अथवा पिस्ताचियोको, आलमोन्डको, ब्राजिल नटको, होइन, यस्ता चिजहरू भयो, हेजलनट भयो, यस्ता भयो, अथवा चाहिँ अलिभ ओइल भयो, अथवा चाहिँ एभोकाडो भयो, यी सोर्सहरू जुन फ्याटको जुन सोर्सहरू त्यो चाहिँ हेल्दी सोर्सहरू भयो। त यो फ्याटको सोर्स भयो। फ्याटको क्वान्टिटी पनि हामीले कुरा गरिहाल्यौँ, होइन। अनि त्यस्तै गरिकन अनि फ्याटको चाहिँ युजेसहरू, के को लागि फ्याट चाहिन्छ भन्ने कुरा हामीले युज गर्यौँ। अब फ्याट बढी भयो भने के हुन्छ भने, फ्याट बढी भयो भने जुन हामीले रेन्ज एउटा तोकेका थियौँ, त्यो रेन्जभन्दा माथि उठ्न गयो भने, कम भयो भनेदेखि जे चिजको लागि फ्याट खान्छौँ त्यो चिज कमजोर हुने भयो। त्यो चिजहरू जस्तै शरीरलाई वार्म राख्ने कामहरू यसले गर्न नसक्ने भयो, अथवा हार्मोनको निष्कासनमा कमी हुने भयो, होइन, अर्ग्यान्सलाई प्रोटेक्ट गर्न सक्नेहरू भयो। यस्ता कुराहरू त भइ नै गयो। अब बढी भयो भने के हुन्छ भन्ने कुरा नि, बढी भयो भने एउटा त के हुन्छ भने इन्सुलिन र एस्ट्रोजिन हार्मोन बढी शरीरबाट निस्किन्छ। इन्सुलिन र एस्ट्रोजिन बढी निस्किएपछि के गर्छ, यसले डिएनएलाई ड्यामेज गरिदिने काम गर्छ। डिएनए ड्यामेज भएपछि यसको असर चाहिँ सिधै क्यान्सरमा पर्न जान्छ, अथवा क्यान्सर सेल्सहरू वृद्धि हुन थाल्छ। र यसरी यो फ्याट बढी खाँदाखेरि क्यान्सर कसरी हुन्छ भन्ने कुराको एउटा यसको मेकानिजमले एउटा चाहिँ यसले चाहिँ डिएनए ड्यामेज गरिदिने, डिएनए ड्यामेज भइसकेपछि अनि क्यान्सर हुने। त यो एउटा चाहिँ यसको चाहिँ बाइ प्रोडक्ट भयो। अर्को कार्डियोभास्कुलर डिजिज, मुटु सम्बन्धी व्यवधानहरू यसले त्यो पनि गराउँछ।
र हाई प्रेसरलाई पनि यसले हाइपरटेन्सन गराइदिने काम गर्छ, प्रेसरलाई यसले बढाइदिने काम गर्छ, डायबिटिज गराउने काम गर्छ हैन। डायबिटिज के कारणले हुन्छ त भने त्यही हो, अब यो इन्सुलिनलाई सपोर्ट गर्न सक्दैन सेल्सले। जति इन्सुलिन बढी इन्सुलिन निस्किन्छ, अहिले पनि भन्यो बढी इन्सुलिन निस्किन्छ, बढी एस्ट्रोजन हार्मोन निस्किन्छ र त डिएनएलाई ड्यामेज गरिदिन्छ भने जस्तै बढी इन्सुलिन निस्किएपछि अनि किडनीको फङ्सन विक हुन्छ, अनि त्यसपछि सेल्सले रेस्पोन्ड गर्न सक्दैन, नगरिसकेपछि यसको असर के हुन्छ भने डायबिटिज हुने सम्भावना हुन्छ। त्यसै इन्डाइजेसन हुन्छ, अपच हुने, बढी चिल्लो खाँदाखेरि अब भन्ने हामी तारेको भुटेको केही चिज खायो भने अमिल डकार आयो भन्छौँ, ढ्याउढ्याउ डकार आयो अमन हुन्छ भन्छौँ नि, त्यो के भने इन्डाइजेसन भएकोले गर्दाखेरि पाचन प्रणालीमा यसले ठुलो अवरोध गर्ने भएकोले गर्दाखेरि एउटा त्यो पनि भयो। अर्को इन्फ्लामेसन। इन्फ्लामेसन भन्ने शब्द मेडिकल लाइनमा खुब प्रयोग गरिन्छ। इन्फ्लामेसन भन्छौँ। इन्फ्लामेसन भनेको एउटा समग्रमा बुझ्ने हो भने स्वास्थ्यको लागि प्रतिकूल एउटा अवस्था हो शरीरको। यस्तै त्यसमा सुन्निनु पनि हुनसक्छ, रसेस पनि हुनसक्छ, अथवा इन्फेक्सन पनि हुनसक्छ। यस्ता कुनै पनि कुरा हो, यी सबै इन्फ्लामेसन हुन्छ। त यो फ्याट बढी भयो भने इन्फ्लामेसनको सम्भावना त छँदैछ। त्यसले गर्दाखेरि फ्याट पनि एउटा घातक चिज हो भन्ने कुरा हामी यसरी बुझौँ। अब अर्को भयो प्रोटिन। म्याक्रोन्युट्रियन्स अन्तर्गत अर्को भयो प्रोटिन। अब प्रोटिन किन प्रयोग गरिन्छ, किन चाहिन्छ त भन्दाखेरि हाम्रो टिस्युहरू बनाउनको, अब टिस्यु भनेको के हो भन्ने, किन आजको विषय अलिकति जटिल विषय हो, त्यसैले तपाईँलाई सोच्न बाध्य बनाइन्छ, तपाईँलाई पनि अध्ययन गर्नेले बाध्य बनाइन्छ। यो टिस्यु भनेको हाम्रो जुन यो छ नि, योदेखि यो सबै टिस्युबाट, यो टिस्युहरू हो। अब भन्नु होला यो त स्किन हो अथवा यो त रौँ पनि हो अलिअलि भन्नु होला होइन। यो स्किन पनि यो टिस्युबाटै बनिया हुन्छ। टिस्यु भनेको सेल्स र अरू प्रोडक्टहरूबाट बन्ने एउटा चाहिँ प्रोडक्ट हो, र त्यही सेल्सबाटै हाम्रो टिस्युहरू बन्छ, अनि त्यही टिस्युबाटै अनि यी छालाहरू आदि बन्ने काम चाहिँ यो टिस्युबाटै हुन्छ। त यो टिस्युहरू बनाउनको लागि र त्यसलाई सपोर्ट गर्नको लागि पनि हामीलाई प्रोटिन चाहिन्छ। अनि अर्को प्रोटिन भनेको हाम्रो चाहिँ इन्जाइमहरू, शरीरबाट निस्किने एउटा इन्जाइम भनेको फेरि के हो त भने एक किसिमको फ्लुइड हो, बायोकेमिकल एउटा फ्लुइड हो, एउटा जैविक एउटा चाहिँ रसायन हो जुन शरीरबाट निस्किने त्यो इन्जाइम र हार्मोन। इन्जाइम र हार्मोन निष्कासनको लागि पनि यसले चाहिँ सहयोग गर्छ यो चाहिँ प्रोटिनले। त्यस्तै किसिमले यो हाम्रो मसल्सहरू बन्नको लागि भयो, हड्डी बन्नको लागि, त्यसै छालाको लागि, रगत बन्नको लागि पनि प्रोटिन आवश्यक पर्छ। जस्तै स्किन, ब्लड, मसल्स हैन, बोन यी आदि बन्नको लागि, अथवा कार्ट्रिज यी आदिहरू बन्नको लागि पनि हामीलाई प्रोटिनको आवश्यकता पर्छ। त भने फेरि प्रोटिन फेरि केही कुरा गरौँ, त्यही वयस्क मान्छे, त्यही मान्छेलाई आधार मानेछौँ है। फेरि आधार हामीले अघि जो मान्छे बनाएको थियौँ त्यसैलाई आधार मानेछौँ। त्यसलाई आधार भन्दाखेरि प्रोटिन कति चाहिन्छ भने 40 देखि 65 ग्राम। 40 देखि 65 ग्राम। अलिकति बढी एक्टिभ छ, 1-1.5 घन्टा, 1 घन्टा होइन 2 घन्टा 2.5 घन्टा गर्छ भने उसको लागि अलिकति 65-60-65मा गयौँ होइन। अलिकति 1 घन्टा गर्दैन, आधा घन्टा 20-25 मिनट 15-20 मिनट मात्रै गर्छ भने उसको लागि 40 ग्रामले पुग्ने भयो है। भनेपछि रेन्ज भनेको 40 देखि 65। भनेपछि थोर बहुत कमी बेसी भएर पनि खासै त्यस्तो धेरै असर त पर्दैन। फेरि यो कति चिजलाई त शरीरले चाहिँ एउटा केही हदसम्म त्यसलाई अटोफिजी भन्ने एउटा नाम छ। अटोफिजीले के गरिन्छ भनेदेखि शरीरलाई सेल्फ हिलिङ गर्ने काम, यदि बढी छ भनेदेखि शरीरबाट निष्कासन गर्ने काम पनि गर्दै आउँछ। तर त्यसको मात्रा अत्यधिक भयो भने निष्कासन गर्दा पनि नसक्ने किसिमको अवस्था भयो भने अनि त्यसले चाहिँ हामीलाई चाहिँ स्वास्थ्यमा असर गर्ने हो, घात गर्ने हो। त्यसले गर्दाखेरि यो थोर बहुत कमी बेसीले खासै फरक पर्दैन, तर रेन्ज चाहिँ अलिकति बढ्न गयो भनेदेखि त्यो चाहिँ प्रत्युत्पादक भइदिन्छ। त यसको क्वान्टिटी कति चाहियो भन्ने कुरा हामीले भनिहाल्यौँ, 40 देखि 65। यसको काम के हो त्यो पनि हामीले भनिहाल्यौँ। एउटा चाहिँ मसल्स बन्नको लागि, बोन बन्नको लागि, ब्लड बन्नको लागि, स्किन बन्नको लागि, हाम्रो शरीरबाट इन्जाइम र हार्मोनहरू निष्कासन गर्नको लागि, अथवा चाहिँ हाम्रो टिस्युहरूलाई बिल्ड गर्ने, बनाउने अथवा रिपेयर गर्ने कामको लागि यो भयो।
यसको सोर्स भनेको प्रोटिनको सोर्सहरू भनेको माछा मासु त भइ नै हाल्यो, अन्डाहरू भयो अथवा दुग्धजन्य चिजहरू अथवा डेयरी प्रोडक्ट भयो होइन, अथवा गेडागुडीहरू भयो, यसबाट चाहिँ हामी प्रोटिन प्राप्त गर्छौँ। अब कुन चिजमा कति हुन्छ प्रोटिन भन्ने कुरा अब पनि हिसाब गरौँ। अब एउटा अन्डामा लगभग 6 ग्राम प्रोटिन हुन्छ। हामीले 40देखि 60 ग्राम 65 ग्राम बनाइन्छौँ, यो मेलको कुरा। अथवा फिमेल पनि यसै भयो। अब अझ भन्ने हो भनेदेखि स्पेसिफिकमा जाने हो भने मेललाई 57 भन्छौँ र त्यसको 10 ग्राम कम चाहिँ फिमेललाई भन्छौँ 47, अलिकति कम होइन, लगभग चाहिँ 15%देखि 20%सम्म चाहिँ कम चाहिँ फिमेलको लागि मानिन्छ, कि क्यालोरीको हिसाबमा पनि र अनि यतातिर अरू न्युट्रियन्ट्सको हिसाबमा पनि। त्यसले गर्दाखेरि अब यो भनिहालेँ, एउटा अन्डामा लगभग 6 ग्राम जति प्रोटिन भयो। 1 कप दुधमा, जुन डेरीको दुध हुन्छ, 1 कप दुधमा लगभग 5 ग्राम प्रोटिन हुन्छ। त्यस्तै 100 ग्राम चिकनमा 28 ग्राम प्रोटिन हुन्छ। 100 ग्राम मटनमा 23 ग्राम प्रोटिन हुन्छ। चिकनमा भन्दा मटनमा प्रोटिनको लेभल कम हुन्छ। त्यस्तै 100 ग्राम चना हालिनुभयो भने 100 ग्राम चनामा 19 ग्राम प्रोटिन हुन्छ। 100 ग्राम पनिरमा लगभग 27 ग्राम 27देखि 28 ग्रामसम्म पनिरमा प्रोटिन हुन्छ भने उसमा चिजमा चाहिँ कम हुन्छ। चिजमा फ्याटको लेभल चाहिँ बढी हुन्छ तर प्रोटिन कम हुन्छ। चिजमा चाहिँ यदि पनिरमा 28 ग्राम छ भनेदेखि चिजमा 23 ग्राम हुन्छ। यो भयो प्रोटिन विभिन्न स्रोत र त्यसमा भएको प्रोटिनको मात्राको कुराहरू भयो। अब यसबाट तपाईँले अनुमान गर्न सक्नुभयो। अब मैले भने 100 ग्राम चिकनमा लगभग 28 ग्राम प्रोटिन हुन्छ भनेपछि हामीलाई 40देखि 65 ग्राम भनेपछि लगभग 200देखि 300 ग्राम चिकन खानुभयो भने दिनभरिको लागि चाहिने प्रोटिन प्राप्त भयो। अब यही हिसाबले तपाईँको डाइटलाई अलिकति म्यानेज गर्नुहोस्। यो अब यो प्रोटिन बढी भयो भने के हुन्छ? प्रोटिन बढी भयो भने एमोनिया भन्ने एक किसिमको एउटा ग्यास हुन्छ, त्यो ग्यास निस्किन्छ। त्यो ग्यासले के गराइन्छ भने तपाईँहरूलाई युरिया बनाइदिन्छ। युरिया बनाएपछि के हुन्छ भने तपाईँको किडनीलाई असर गर्छ। यसले किडनीको फङ्सनमा असर गर्छ, जसको कारणले गर्दाखेरि इन्सुलिनलाई यसले डाइजेस्ट गर्न सक्दैन, इन्सुलिनलाई यसले बर्न गर्न सक्दैन। नसकेपछि टाइप 2 डायबिटिज हुन जान्छ। टाइप 2 डायबिटिजको अवस्था यसले सिर्जना गरिदिन्छ। अर्को के हुन्छ भने यो प्रोटिनलाई चाहिँ मेटाबोलाइज गर्ने क्रममा प्रोटिनलाई मेटाबोलाइज गर्ने क्रममा शरीरबाट टक्सिन, एउटा चाहिँ विषालु चिज हो, बिखै भनौँस् न, टक्सिन निस्किन्छ। त्यो टक्सिनलाई चाहिँ शरीरबाट निष्कासन गर्नलाई फेरि अटोफेजी यहाँ काम गर्छ। शरीरमा यस किसिमले विकार उत्पन्न हुनासाथ के गर्छ भने शरीरको अङ्गहरू एक्टिभ हुन्छ, अन्य अङ्गहरू एक्टिभ हुन्छ, त्यसलाई प्रतिरोध गर्न सबैजना मिलेर गर्छ र त्यसलाई अटोफेजी भन्छ। यसरी चाहिँ यसलाई रोगलाई चाहिँ निर्मूल गर्ने काम चाहिँ डक्टरले होइन, सेल्फ हिलिङ भन्ने यही हो। त्यो औषधिले भन्दाखेरि सेल्फ आफ्नै शरीरले आफ्नो उपचार गर्ने, यसलाई अटोफेजी भन्छौँ। त अटोफेजीलाई एक्टिभ गरिराख्नको लागि पनि खानपानमा राम्रो हामीले चाहिँ ध्यान पुर्याउन सक्यो भने त्यो पनि सम्भव छ। औषधिको भर पर्नुपर्ने, अस्पतालमा जानुपर्ने, डक्टरको शरणमा पर्नुपर्ने अवस्था आउँदैन। त यो के हुन्छ भने त्यो टक्सिनलाई चाहिँ शरीरबाट निष्कासन गर्ने काम हुन्छ। त्यो निष्कासन गर्ने काममा मुख्य भूमिका कसले चाहिँ निर्वाह गर्छ भने लिभरले अथवा कलेजोले निर्वाह गर्छ। अनि कलेजोले निष्कासन गर्ने क्रममा फेरि अर्को त्यहाँ चाहिँ असर यसो के हुन्छ भने यसो एसिड निस्किन थाल्छ। एसिड निस्किएपछि ब्लडमा एसिडको लेभल बढ्न जान्छ, ब्लडमा अम्लको लेभल बढ्न जान्छ, ब्लड एसिडिक भइदिन्छ। ब्लड एसिडिक हुनु भनेको के भने अधिकांश रोगको मुख्य कारण भनेको नि ब्लड एसिडिक हुनु भयो होइन। एसिडको लेभल चाहिँ 3.5 भन्दा तल हुनु पऱ्यो, अल्काली हुनु पऱ्यो, अल्काली 7.35 भन्दा अलिकति माथि चाहिँ भइदियो भनेदेखि शरीरमा रोग लाग्ने सम्भावना एकदम कम हुन्छ। तर रगत चाहिँ अम्लीय हुन गयो, अम्लीयको मात्रा बढ्न गयो अथवा एसिडिक भइदियो भनेदेखि अनि विभिन्न रोग व्याधिले चाहिँ सताउन थाल्छ। त यसले त्यही गर्छ, ब्लडलाई एसिडिक बनाइन्छ। एसिडिक बनाएपछि अनि के हुन्छ त भने फेरि यसले विभिन्न रोगहरू निम्त्याउने काम त छँदैछ होइन। र यसले लिभरलाई पनि ड्यामेज गर्ने काम गर्छ। लिभरले बढी खट्नुपर्ने अवस्था आउँछ र लिभरलाई पनि ड्यामेज गरिदिने काम गर्छ। अनि यो एसिडलाई फेरि एसिड शरीरमा बढिसकेपछि अर्को सिस्टमले काम गर्न थाल्छ, शरीरको अर्को सिस्टमले काम गर्न थाल्छ। के गर्छ? त्यसलाई न्युट्रलाइज गर्ने काम गर्न थाल्छ। एसिडलाई न्युट्रलाइज गर्नको लागि के गर्नुपर्ने हुँदो रहेछ त भने एसिडलाई न्युट्रलाइज गर्नको लागि क्याल्सियम अवशोषित गर्नुपर्दो रहेछ।
शरीरमा भएको जुन क्याल्सियम छ, क्याल्सियमलाई अवशोषित गरेर अनि यसरी युटिलाइज गर्ने किसिम प्रक्रियामा गइसकेपछि, शरीर गएपछि शरीरमा क्याल्सियमको अभाव हुन गयो। यसरी क्याल्सियमको अभाव भइसकेपछि अनि तपाईँलाई अस्टियोपोरोसिस, हड्डी कमजोर हुने, दाँत कमजोर हुने, यस्ता किसिमको अवस्थाहरू आउने सम्भावना हुन्छ। त यो अर्को एउटा चाहिँ साइड इफेक्ट भयो ओभर कन्ज्युम्सन अफ प्रोटिनको, है, अस्टियोपोरोसिस। अनि अर्को के भयो भनेदेखि यो प्रोटिन भनेको प्राय चाहिँ माछा, मासु, अन्डाहरू भयो, होइन, र केही त गेडागुडीबाट पनि, अब भेजिटेरियन त गेडागुडीबाट प्राप्त गर्छ। र प्रोटिन जन्य चिजमा फाइबर एकदम कम हुन्छ। अझ माछामा त अलमोस्ट जिरो भने पनि हुन्छ, नगन्य अथवा हुँदै हुँदैन भने पनि हुन्छ। तर दालहरूमा भयो, अरू चाहिँ नट्सहरूमा भयो, त्यसमा केही मात्रामा फाइबर हुन्छ। तर जे होस्, भेजिटेबल अथवा चाहिँ फलफुल आदिको तुलनामा चाहिँ यसमा चाहिँ फाइबरको मात्रा चाहिँ अति कम हुने भएकोले गर्दा के हुन्छ भने यो लो फाइबर अथवा जिरो फाइबर फुड भएकोले गर्दा यो के गर्छ, पेटमा गइसकेपछि, आन्द्रामा गएपछि आन्द्रामा अड्केर बस्या हुन्छ। लामो समयसम्म शरीरबाट निष्कासन हुँदैन। यो नभइसकेपछि के हुन्छ भने त्यसले चाहिँ एउटा ब्याक्टेरिया, प्याथोजेनिक नामको प्याथोजेनिक ब्याक्टेरिया भन्छौँ, त्यो ब्याक्टेरिया फर्मेसन गर्न थाल्छ, बनाउन थाल्छ। अनि त्यो ब्याक्टेरिया चाहिँ लामो समयसम्म त्यो बसिसकेपछि त्यो भाग कुहिएर ब्याक्टेरिया बनिसकेपछि अनि आन्द्राबाट अवशोषित भएर त्यो ब्याक्टेरिया आन्द्राबाट अवशोषित भएर रगतमा मिसिन जान्छ। अनि रगत के हुन्छ भने कन्टामिनेट भइदिन्छ, प्रदूषित भइदिन्छ। अनि रगतको प्रवाह जाँदा हुन जान्छ अनि त्यो कन्टामिनेटेड ब्लड भन्छौँ, त्यो विषाक्त रगत चाहिँ शरीरको विभिन्न अङ्गमा चाहिँ प्रवाह हुन थालिसकेपछि शरीरको कमजोर भागलाई यसले हान्ने काम गर्छ अथवा एट्याक गर्ने काम गर्छ र त्यसलाई चाहिँ झन् सताउने काम गर्छ। त यसरी यसले चाहिँ एउटा त्यो काम गर्छ भने अनि लामो समयसम्म पेटमा चाहिँ अड्किएर बसिरहने भएको कारणले गर्दाखेरि यसले चाहिँ कन्स्टिपेसन अथवा कब्जियतको समस्या चाहिँ कमन हुन्छ बढी प्रोटिन खानेहरूमा। त्यस्तै अर्को यसले हार्टमा पनि समस्या ल्याउँछ, हार्टमा दबाव बढ्न जान्छ, स्ट्रोक हुने अथवा कार्डियोभास्कुलर प्रब्लम हुन्छ। र यस्ता विभिन्न चाहिँ व्याधिहरू निम्त्याउने काम गर्छ बढी प्रोटिन खाँदाखेरि। र यो तीनटा न्युट्रिएन्ट्सहरू, माक्रोन्युट्रिएन्ट्स को तीनटा चिजको बारेमा हामीले कुरा गऱ्यौँ। यसरी बढी खानु भनेको यो ठुलो अज्ञानता, मूर्ख्याइ र यो चाहिँ आफ्नै स्वास्थ्यमाथि खेलवाड गर्नु हो। र स्वास्थ्य पनि जाने, पैसा पनि जाने, समय पनि जाने, सबै कुरा बर्बाद हुने भएकोले गर्दाखेरि यो बढी खाने प्रवृत्ति जुन छ हाम्रो, यो प्रवृत्तिबाट हामी मुक्त हुनैपर्छ। स्वस्थ रहनुहोस्, पैसा पनि बचाउनुहोस्, स्वास्थ्य पनि बचाउनुहोस्, समय पनि बचाउनुहोस्, स्वस्थ रहौँ, मस्त रहौँ, व्यस्त रहौँ।